सीके राउतले सरकारलाई धोका दियो, सरकारको सदाशयतामाथि बरफ पानी खनायो, सरकारलाई उसले चरम धोका दियो। त्योभन्दा ठुलो धोकाधडी केही हुनै सक्दैन। ड्याङ ड्याङ गोली ठोकेर उसलाई समाप्त पारियो। यो एउटा क्यान्सर हो भन्ने बित्तिकै तपाईँले यसमा उपचार अरू गर्न सक्नुहुन्न। त्यसको जरो किलो उखल्नुपर्छ, त्यसलाई समाप्त पार्नुपर्छ, जसले आफ्नो विखण्डनको मूल कामलाई नै सच्याएको छैन। युएनपिओमा दर्ता भएको तथाकथित नक्कली देश मधेस, तथाकथित मधेस भन्ने देश त्यहाँ दर्ता छैन। आजदेखि खारेज भयो भन्ने कुरो क्लियर नभइकन यो वार्ता सार्थक हुँदैन। ल यो त हाम्रो हिस्टोरिकल भिक्ट्री हो। अब हामीले नयाँ मधेस देश फेला पार्यौं। मधेस देश र नेपाल भन्ने देशको बीचमा सम्झौता भएको छ भनेका छन्। त्यसलाई राज्यले तुरन्त गिरफ्तार गरोस्। राष्ट्रिय सार्वभौमसत्ता र क्षेत्रीय अखण्डता र भौगोलिक अखण्डतामा कुनै पनि सम्झौता हुँदैन, जनमत संग्रह हुँदैन। 11 बुँदे सम्झौतालाई धोती लगाइसकेपछि अब यहाँ धोती लगाएको कुरो गर्यो भने फेरि साम्प्रदायिक रेसियल कलर दिने मान्छेहरूको पनि यहाँ कमी छैन। सीके राउतले तुरन्तै देन एन्ड देयर इमिडिएटली के भन्नुपर्छ भने हिजोसम्म गरेका जुन जुन अपराध हो, जुन जुन मैले गल्ती कमजोरी गरेँ, नेपाल आमा विरुद्ध जाइ लागे, आइन्दा म कायल भएको छु, कायल भएको छु, म यो गतिविधि गर्नेवाला छैन, गर्दै गर्दिन। अब मलाई अखण्ड नेपाल प्यारो छ। म जननी जन्मभूमिश्च स्वर्गादपि गरी यसि मदरल्यान्ड आर ग्रेटर देन हेभनको मान्यता र मर्मलाई आत्मसात गरेर नेपाल राष्ट्रको स्वाभिमान, गौरव, विकास, समृद्धि, यसको उत्तरोत्तर प्रगतिको निम्ति अहोरात्र आफूलाई खटाउनेछु भन्ने कमिटमेन्ट अब सीके राउतले तुरन्तै गर्नुपर्छ। पुण्य गौतमजी, यहाँलाई pnpखबर.com मा स्वागत छ। धेरै धेरै धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? एकदम। विशेष गरेर पछिल्लो समय सीके राउतको विषयमा तपाईँले टिका टिप्पणी पनि गरिरहनु भएको छ। सामाजिक सञ्जाल मार्फत पनि विभिन्न किसिमका टिका टिप्पणी गरिरहनु भएको छ। सीके राउत चाहिँ जन्म सङ्ग्रह भन्दैछन्। जुन दिन सम्झौता भयो त्यो बेलामा पनि सम्झौता हुनुभन्दा अगाडि नै उनले सामाजिक सञ्जालमा जन्म सङ्ग्रह भनेर सामाजिक सञ्जालमा अभिव्यक्ति दिइसकेको सन्दर्भमा सरकार चाहिँ सीके राउत अखण्ड नेपालमा आयो भन्छ नि, के हो वास्तविक कुरा बताइदिनुहोस्। तपाईँको प्रश्नले कुरोको मूल सुरो पक्रियो। कता हो जिली कता हो गाँठी जस्तो हामी अल्बलिनु हुँदैन। वास्तवमा भन्ने हो भने सरकारले र सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बहुत सदाशयता राखेर एक हिसाबले भन्दाखेरि रत्ताकर डाकु कान पक्रिएर म वाल्मीकि बन्छु बाबा भनेर जब उसले माइबाप शैलीमा सरकारसँग एक हिसाबले भन्दाखेरि सम्झौता गर्ने अवसर खोज्यो, त्यसपछि जेलबाट रिहाई भएका सीके राउतलाई सरकारले ठिकै छ नि, अब एक हिसाबले भन्दाखेरि गदालत भएर गाई हुन्छ भनेर होइन, मानिस रूपान्तरण हुन सक्छ। एउटा कालक्रममा पुगिसकेपछि उसले विगतका भूलप्रति पश्चाताप गर्न सक्छ, शान्तिपूर्ण मूलधारमा आउन चाहन्छ, संविधान मान्छ, अनि त्यसपछि नेपालको राष्ट्रिय अखण्डता, सार्वभौमसत्ता, नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सी मान्छ भने कोही बात छैन। उसलाई पनि मूलधारमा स्थान दिनुपर्छ, उसको पनि क्षमता प्रतिभा सदुपयोग गर्नुपर्छ। कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्ने जस्तो हरेक मान्छेले यसलाई आफ्नो तरिकाले पर्सेप्सन गरेका छन्। तर सरकारले फुलको आँखाबाट हेरेर बहुत पोजिटिभ एटिच्युड राखेर उदारतावश सीके राउतलाई एउटा अवसर दियो। यसलाई तपाईँ अन्तिम अवसर मान्न सक्नुहुन्छ। सरकारले वास्तवमा भन्ने हो भने तराईमा अथवा सिङ्गो नेपालमा अब फेरि रक्तपात नहोस्, विखण्डनकारी चलखेल नहोस्, यो ठ्याप्पै रोकियो, स्याप्पै सुकोस् भन्ने सदाशयताका साथ सीके राउतलाई उसको व्यक्तित्व, कृतित्व, गरिमा कैयौँ गुणा, हजारौँ गुणा कमजोर छ, अथवा एक हिसाबले भन्दाखेरि खलनायक जस्तो व्यक्तित्व उसले बनायो। नेपाल राष्ट्र विरुद्ध द्रोह गर्यो, नेपाल आमा विरुद्ध धावा बोल्यो, बकबकायो, सत्तो शराब गर्यो, हलाहल विष ओकल्यो। तर पनि हामीले 7 खत माफी दिन्छौँ भनेर त होइन, सुध्रिने अवसर दिन्छौँ, शान्तिपूर्ण तरिकाले बाँच्न दिन्छौँ, मूलधारमा आउन दिन्छौँ भनेर हामीले एउटा सदाशयता राख्यौँ। हुन त कतिपय मान्छेले के भनिरहेका छन् भने विखण्डनकारीहरूलाई ग्ल्यामरस गरियो, ग्ल्यामराइज गरियो, त्यति धेरै स्टाटस दिनु हुँदैन थियो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफ्नो छेउमा उसलाई स्थान दिनु हुँदैन थियो भनेर यसरी पनि भनिरहेका छन्। तर हाम्रो मत के हो भने वास्तवमै भन्ने हो भने सीके राउतले सरकारलाई धोका दियो, सरकारको सदाशयतामाथि बरफ पानी खनायो। सीके राउतले गर्नै नहुने काम गर्यो। तपाईँले पनि भन्नुभयो जनमत सङ्ग्रहको
र स्वतन्त्र तराईको फ्री मधेसको फेरि कुराकानी गर्न थाल्यो। त्योभन्दा पनि सबैभन्दा ठुलो आपत्ति जसरी सरकारसँग सम्झौता भइसके पश्चात पनि जनकपुरमा त बुलेट प्रुफ ज्याकेट सहित विमानस्थलमै स्वतन्त्र मधेसका नारा घन्किन थाले नि त। त्यही भनेको सरकारलाई उसले चरम धोका दियो। त्योभन्दा ठुलो धोकाधडी केही हुनै सक्दैन। सरकार, देश, जनता, राष्ट्र विरुद्ध फेरि उसले क्रूर ठट्टा गरेर नाजायज चुक्यो यो विषयमा, होइन चुक्यो भनेर म भन्दिनँ। हेर्नुहोस्, गल्ती गर्यो। कहिलेकाहीँ के हुन्छ भने तपाईँले सही नियत राखेर गल्ती गरेको पनि म भन्दिनँ, किनभने यसमा गल्ती छैन। सरकारले त कसैलाई मूलधारमा ल्याउँछु भनेर सत प्रयत्न गर्नु त प्रशंसनीय कुरा हो। कसरी गल्ती हुन्छ यो त जायज काम गरेको हो सरकारले। तर संसारमा अहिलेसम्म कुनै पनि पृथकतावादी नेता त्यसको मूल नाइके मूलधारमा आएर सप्रिएर अनि त्यसपछि देशभक्त भएर गएको उदाहरण छैन। जस्तो उदाहरणको म तपाईँलाई भन्न चाहन्छु, एलटिटिई लिबरेसन टाइगर्स अफ तमिल इलमका नेता भेलुपिलाई प्रभाकरनले कान पक्रिएर नाक रगडेर तत्कालीन श्रीलङ्काका राष्ट्रपति महिन्दा राजापाक्से समक्ष एउटा अपिल गरे, निवेदन गरे, बाबा हो मलाई बाँच्न दिनुहोस्, म मूलधारमा आउन चाहन्छु, मैले तमिल मुद्दा छोडेँ, तमिल स्वायत्त प्रदेश अब मलाई चाहिँदैन, श्रीलङ्काली सार्वभौमसत्ताको म सम्मान गर्छु भन्दा पनि उसलाई त्यो मौका दिएन। कराप झ्याप पारियो, ड्याङ ड्याङ गोली ठोकेर उसलाई समाप्त पारियो। भ्लादिमिर पुटिनले चेचेन विद्रोही जोखार डोडाएभ, जसले आफूलाई तथाकथित राष्ट्रपति पनि घोषणा गरेका थिए, दक्षिण असेटिया र अक्खाजियामा आतंक मच्चाउने ती विद्रोहीहरूलाई, ती तथाकथित सेपरेटेड मोभमेन्टका ती नायिकेहरूलाई कहिले पनि माफी दिएनन्। कराप झ्याप पारे, समाप्त पारे। एउटा कुरा के छ अन्तर्राष्ट्रिय प्रचलन भने, अझ कतिपय ठाउँमा त सर्वस्व हरण हुन्छ। जस्तो भेन्ड्रेवालालाई तपाईँले हेर्नुहोस्, खालिस्तान विद्रोहको नायिके भेन्ड्रेवालालाई इन्दिरा गान्धीले माफ दिइन् त, समाप्त पारिन् नि। यो एउटा क्यान्सर हो भन्ने बित्तिकै तपाईँले यसमा उपचार अरू गर्न सक्नुहुन्न। त्यसको जरो किलो उखल्नुपर्छ, त्यसलाई समाप्त पार्नुपर्छ, त्यसको मूल उच्छेदन गर्नुपर्छ। तिनीहरूको साथ खत माफी गर्नै हुँदैन। तिनीहरूलाई एकछिन म भन्न चाहन्छु, तिनीहरूलाई उनीहरूको हरकत अनुसार समाप्त पार्नुपर्छ भन्ने एउटा अन्तर्राष्ट्रिय मान्यता छ। जस्तो क्याटालोनियामा अवैध रूपमा स्पेनको क्याटालोनियामा जनमत सङ्ग्रह गरियो, त्यसलाई सुन्नुहोस् न। अब म अन्तर्राष्ट्रिय उदाहरणको झिली गाँठी पहिल्याउँदै तपाईँको प्रश्नको गाँठी कुरामा आउँदैछु। क्याटालोनियामा जसले जनमत सङ्ग्रहको फजुल काम गरे प्रादेशिक हिसाबले, स्पेन सरकारले, केन्द्रीय सरकारले त्यो मान्दै मानेन, त्यसलाई खारेज गरिदियो र सारा क्याटालोनियामा सेपरेटेड मोभमेन्ट चलाउनेहरूलाई कराप झ्याप पारेर जेलमा कोच्दियो। त्यो उदाहरण तपाईँले हेर्नु भएको छ। स्कटल्यान्डका विद्रोहीहरू पनि धेरै अन्त जाने ठाउँ छैन। अब उनीहरू राज्यको मूल प्रवाहमा नआएदेखि समाप्त हुन्छन्। अर्को कुरो तपाईँले विचार गर्नुपर्छ, सुडानलाई कुन मोडलमा एनेक्स गरियो, कसरी उसलाई टुक्राइयो भन्दा यही तथाकथित जनमत सङ्ग्रहको विधिद्वारा। अब तपाईँले देखिहाल्नुभयो त्यहाँका राष्ट्रपति बसिर अल मोहम्मदले कत्रो प्रयत्न गरे, बसिर अल ओबारले त्यत्रो प्रयत्न गर्दा पनि, रुसले सहायता गर्दा पनि तथाकथित जनमत सङ्ग्रह चाहनेहरूले त्यो देशलाई जनमत सङ्ग्रहकै विधिद्वारा घातक रूपमा टुक्रा टुक्रा गरी छाडे। उत्तरी र दक्षिणी सुडानमा त्यो देश विभाजित भएर एउटा रक्तरञ्जित परिवेश त्यहाँ छ। अर्को कुरो तपाईँले याद गर्नुपर्छ, जस्तो इस्ट टिमोर भन्ने देश जब इन्डोनेसियाबाट टुक्रियो, त्योभन्दा ठुलो घातक काम इन्डोनेसियाको इतिहासमा, त्योभन्दा निर्गतिलो काम कहिले पनि भएन हो। त्यसकारण मैले तपाईँलाई के भन्न चाहन्छु भने, आइरिस रिपब्लिकन आर्मी खडा गरेर उत्तरी आयरल्यान्डमा विद्रोह गरिएकाहरूलाई कसरी समन गरियो, यो पनि हिस्ट्री हामीले हेर्नु जरुरी छ। र म यसमा के जोड्न चाहन्छु भने, नेपालमा यस्तो पहिलो प्रयोग हुँदै थियो जहाँ पृथकतावादी आन्दोलनमा लागेका, स्वतन्त्र मधेस भनेर हिँडेको त्यो अपराधी, त्यो अभियुक्त, त्यो देशद्रोहीलाई पनि अब सच्चिएर आउने अन्तिम अवसर मात्रै भनेर हिँडेन। सिके राउतले त युएनपिओ जस्तो पनि नयाँ मधेस देश भनेर दर्ता गराइसकेको छन्। यसबारे चाहिँ के भन्नुहुन्छ? हो त्यही कुरा हो। सुन्नुहोस् है, एउटा कुरा के छ भने, पृथकतावादी आन्दोलनमा लाग्ने मान्छेलाई प्रधानमन्त्रीले त्यो स्ट्याटस नदिएको भए हुन्थ्यो भन्ने एउटा जनमत छ। त्यसलाई पनि हामीले सम्मान गर्नु पर्छ। अर्को कुरो के छ भने, सिके राउत जसले आफ्नो विखण्डनको मूल कामलाई नै सच्याएको छैन। तपाईँले युएनपिओको कुरा गर्नुभयो, ठिक सन्दर्भ उठाउनुभयो,
तपाईले देखिरहनु भएको छ अब अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपल्स अर्गनाइजेसन UNPO मा दर्ता भएको तथाकथित नक्कली देश मधेस प्रोजेक्ट मधेस भनेर दर्ता होइन त्यो दर्ता भएको छ, त्यसको भूगोल दर्ता भएको छ, त्यसको भाषा दर्ता भएको छ, त्यसलाई छुट्टै राष्ट्रको रूपमा अवैध रूपमा दर्ता गरिएको छ। 2017 मा अप्रिलमा त्यसलाई दर्ता गरिएको छ। तपाईले हेर्न सक्नुहुन्छ, तपाईहरुले हेरिरहनु पनि भएको छ। र त्यो देशलाई जबसम्म UNPO ले होइन यसबाट हामीले अब फुकुवा गर्यौं, यो देशै छैन, हामीले दर्ता गरेकै छैनौं, दर्ता खारेज गरौं भन्ने चिठी जबसम्म त्यो सीके राउतले ल्याएर हुँदैन। सीके राउतलाई UNPO ले दिनु पर्यो, नेपाल सरकारलाई पनि दिनु पर्यो। र नेपाल सरकारले यो आजदेखि छैन, त्यहाँ ताइवान अथवा तपाईको तिब्बत अथवा तपाईको अब पपुवा न्युगिनीबाट टुक्रिन चाहने न्यू पपुवा अथवा तपाईले यसो भन्नुहोस् क्याटालोनिया कश्मीर टाइपको स्ट्याटस जो यो नक्कली मधेसलाई दिएको छ त्यो स्ट्याटस हटाउनु पर्यो। त्यो नक्कली मधेस, त्यो तथाकथित मधेस भन्ने देश त्यहाँ दर्ता छैन, आजदेखि खारेज भयो भन्ने कुरो क्लियर नभइकन यो वार्ता सार्थक हुँदैन। र मलाई जहाँसम्म लाग्छ यो 12औं नम्बर थप्नुपर्छ सम्झौतामा। 12औं नम्बर थपेर के भन्नुपर्छ भने आजका मितिदेखि UNPO अनरिप्रेजेन्टेटिभ पिपल्स एन्ड नेसन्स अर्गनाइजेसनमा दर्ता भएको मधेस आजका मितिबाट त्यो दर्ता खारेजी भएको छ र अखण्ड नेपाललाई स्वीकार र सीके समूह आएको छ भन्नुपर्छ। अर्को कुरा के छ भने उनीहरूलाई स्वतन्त्र मधेस गठबन्धनको स्ट्याटस दिने होइन, त्यो स्वतन्त्र मधेस गठबन्धन विघटन गरेको प्रमाण नेपाली जनतालाई चाहिन्छ र सीके समूहसम्म भन्न सकिएला सीके समूहसँग राज्यले सम्झौता गर्नुपर्छ। अर्को कुरा तपाईलाई म भन्न चाहन्छु, जस्तो हिजो अस्ति मात्रै जब सीके राउतले सम्झौताको मसी सुक्न नपाउँदै हल्लाखल्ला मचाउन थाले उनका कार्यकर्ताले, त्यही हल्लाको कुममा कुम जोडेर एकजना गोविन्दराम पासवान भन्ने डाक्टर गोविन्दराम पासवान भन्नेले के लेखेका छन् भने उनी सीकेका खास सहयोगी पनि हुन्। ल यो त हाम्रो हिस्टोरिकल भिक्ट्री हो, अब हामीले नयाँ मधेस देश फेला पार्यौं, मधेस देश र नेपाल भन्ने देशको बीचमा सम्झौता भएको छ भनेका छन्। अब हामी फुक्काफाल मधेसको झण्डा लिएर राष्ट्रिय गान जप्दै अनि मधेस भन्दै हिँड्न पाउँछौं भनेका छन्। त्यो को हो? त्यो गोविन्दराम पासवान। त्यसलाई राज्यले तुरन्त गिरफ्तार गरोस्। यस ढंगले नेपाल आमा विरुद्ध, अखण्ड नेपाल विरुद्ध, नेपालको सार्वभौम सत्ता विरुद्ध, अखण्डता विरुद्ध चलखेल गर्ने हर कुनै अपराधीलाई कराप झ्याप पार्नुपर्छ। चाहे त्यो सीके राउत होस्, चाहे उसको हनुमान चालिसा जप्दै वरिपरि चमर हम्किएर हिँड्ने किन नहोस्। होइन, सरकारले त्यो गरेको होइन। हेर्नु, सरकार जनमत संग्रहको पक्षमा छँदै छैन भन्ने कुरोको प्रमाण सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा कार्यक्रममा क्याटेगोरिकली बहुत स्पष्ट भाषामा नलुकाइकन उहाँले के भन्नुभएको छ भने राष्ट्रिय सार्वभौम सत्ता र क्षेत्रीय अखण्डता र भौगोलिक अखण्डतामा कुनै पनि सम्झौता हुँदैन, जनमत संग्रह हुँदैन, हामी 1 इन्च जमिन पनि गुमाउन चाहदैनौँ, हामी हाम्रो राष्ट्रलाई माया गर्छौं, गौरव गर्छौं भनेर भन्नुभएको छ। र हेर्नुहोस्, सीके सीमामा धेरै जमिनहरु त मिचिरहेका छन् प्रतिदिन। त्यो विषयमा पनि हामीले चर्चा गर्नुपर्छ, जस्तो नागरिकता विधेयकको विषयमा पनि हामीले चर्चा गर्नुपर्छ। तर अहिले मूल विषयमा तपाईलाई म भन्न चाहन्छु, अब सीके राउतले जब त्यो प्रोग्राममा सयौं थुङ्गा फुल्का हामी एउटै माला नेपाली भनेर गुन्जिँदाखेरि ऊ उठेर शिर निहुराएको छ। उसले त त्यो प्रोग्राममा त्यहाँ सम्मान गरेको छ। एउटा कुरा चाहिँ के भयो भने सीके राउतले जब त्यहाँ जनमत संग्रहको कुरा गर्यो उसलाई तुरन्त सजग गर्नु पर्थ्यो। तैले यो प्रोग्राममा किन यहाँ जनमत संग्रहको कुरा गरिस्, त्यसको प्रतिवाद गर्नु पर्थ्यो, ठाउँको ठाउँ इमिडिएटली प्रतिवाद गर्नु पर्थ्यो। त्यो अलिकति हुन सकेन, त्यो हाम्रो कमजोरी हो, हामी अहम्ममा भन्छौं, स्वीकार्छौं। अर्को कुरा के म भन्न चाहन्छु भने गभर्नमेन्टले हुन त अब यो सरकारको तर्फबाट बादलजीले क्याटेगोरिकली स्पष्ट रूपमा पार्लियामेन्टमा के भन्नुभएको छ भने सीके राउत पुरानो बाटोमा गएको प्रमाण जुट्ने बित्तिकै उसलाई हामी करापझ्याप पार्छौं, पुरानो बाटोमा ऊ जानै पाउँदैन, जानै हुँदैन, यो फजुल कुरा हो, अपराध हो, त्यसलाई नियन्त्रण गर्छौं र उसलाई पुरानै बाटोबाट सजाय दिन्छौं भन्ने बित्तिकै अब सीके राउतलाई राज्यले अल्टिमेटम दिएर केही समय दिएर आफ्नो गम्भीर भूल सच्याउने अवसर दिनुपर्छ, उसलाई एउटा अन्तिम मौका दिनुपर्छ। मेरो विचारमा उसले यी सारा फजुल कुराहरू स्वतन्त्र मधेस, जनमत संग्रह भन्न छाड्नुपर्छ र अन्तिममा अब जसरी सीके राउत जस्ता विखण्डनकारी भनौं शान्तिपूर्ण तवरले चाहिँ मूलधारको राजनीतिमा आएको अन्तर्राष्ट्रिय उदाहरणहरू इन्टरनेशनल प्र्याक्टिस त्यस्तो केही भएको यहाँले बताइदिनुस् न। त्यसलाई होइन, मैले अघि पनि तपाईलाई निवेदन गरिसकेँ, धेरै कुरा मैले बताएको छु। जस्तो तपाईलाई म फेरि पनि भन्न चाहन्छु, कुनै पनि विद्रोही जसले विखण्डनको क्षेप्यास्त्र लिएर देश विरुद्ध जाइरहेको छ त्यसको मूल नायिके अहिलेसम्म
रत्नाकर डाकु कालिदास बाल्मिकी भए जस्तो रूपान्तरण भएको देखिँदैन। जस्तो क्याटालोनियाको विद्रोहीको कुरा गर्नुहोस् अथवा भेन्ड्रेवालाको कुरा गर्नुहोस् अथवा जोखार डुडाबको कुरा गर्नुहोस्, आइरिस रिपब्लिकन आर्मीको कुरा गर्नुहोस्, स्कटल्यान्डको विद्रोहीको कुरा गर्नुहोस्, सुडानको कुरा गर्नुहोस् अथवा जुनसुकै देश इस्ट टिमोरको कुरा गर्नुहोस्, कुनै पनि विखण्डनकारीहरू अहिलेसम्म पवित्र गंगाजीमा नुहाएर आए जस्तो देशभक्त भएर देशको अखण्डतालाई स्वीकारेको थाहा छैन। तर दुनियाँ होइन त्यो स्वीकार्न सक्दैन होइन, दुनियाँभरि यस्तो भएको छैन भन्दैमा नेपालमा हुँदैन भन्नु त भएन नि। हामीले बेनिफिट अफ डाउट लिनुपर्छ। म अहिले पनि भन्न चाहन्छु, सीके राउतलाई अब अन्तिम धेरै हामीले समय भड्काइसक्यौं। 24 घण्टाको अल्टिमेटम दिए हुन्छ। 24 घण्टा वा 48 घण्टाभित्र उसले तुरन्त आफ्ना ती विखण्डनकारी गतिविधिलाई पुट गर्ने जनमत संग्रहवाला र स्वतन्त्र मधेसवाला हरेक पोस्टहरू, स्ट्याटसहरू, गतिविधिहरू हटाउनुपर्छ। उसको कार्यकर्तालाई उसले सम्झाउनुपर्छ, सम्झाइ बुझाइ गर्नुपर्छ र उनीहरूले प्रेस कन्फरेन्स गरेर नेपालको राष्ट्रिय स्वतन्त्रता, अखण्डता, अखण्ड नेपाल, सार्वभौम सत्ताप्रति हामी प्रतिबद्ध छौं। आजका मितिदेखि हामीले अबदेखि आइन्दा कहिल्यै पनि अखण्ड नेपाल विरुद्ध कुनै अभिव्यक्ति पनि दिँदैनौं, खेलोमेलो गर्दैनौं। हो, त्यही 11 बुँदे सम्झौतालाई धोती लगाइसकेपछि अब यहाँ धोती लगाएको कुरो गर्यो भने फेरि साम्प्रदायिक रेसियल कलर दिने मान्छेहरूको पनि यहाँ कमी छैन। त्यसकारण म के भन्न चाहन्छु भने नेपाली जनजीवनको भाषा पक्रिएर म तपाईँलाई निवेदन गर्न चाहन्छु, सीके राउतले तुरन्तै देन एन्ड देयर इमिडिएटली के भन्नुपर्छ भने हिजोसम्म गरेका जुन जुन अपराध हो, जुन जुन मैले गल्ती कमजोरी गरेँ, नेपाल आमा विरुद्ध जाइ लागे, आइन्दा म कायल भएको छु, कायल भएको छु, म यो गतिविधि गर्नेवाला छैन, गर्दिन। अब मलाई अखण्ड नेपाल प्यारो छ। म जननी जन्मभूमिश्च स्वर्गादपि गरी यसि मदर एन्ड आर ग्रेटर देन हेभनको मान्यता र मर्मलाई आत्मसात गरेर नेपाल राष्ट्रको स्वाभिमान, गौरव, विकास, समृद्धि, यसको उत्तरोत्तर प्रगतिको निम्ति अहोरात्र आफूलाई खटाउनेछु भन्ने कमिटमेन्ट अब सीके राउतले तुरन्तै गर्नुपर्छ। यदि गर्दैन फेरि उसले पुरानै गतिविधि गर्छ, ऊ पुरानै हरकतमा फर्किन्छ भने उसलाई जसरी हिजो हामीले कर्याप छ्याप पारेर कानून अनुसार कडाभन्दा कडा कारवाही गरेका थियौं, अहिले पनि त्यस्तो कारवाही उसलाई गर्नुपर्छ यदि ऊ सप्रिएन भने। ठिक छ, अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। अन्तिममा चाहिँ अब सीके राउतको विषयमा कुरा गरिरहँदा पहिलो समय चर्चामा रहेको विषय नागरिकता संशोधन विधेयकको बारेमा चाहिँ यहाँ के भन्नुहुन्छ? यो नागरिकता संशोधन विधेयकलाई वास्तवमा अब संसदमा विचाराधीन राखिएको छ। यो बहुत गलत गरिएको छ। यो हेर्नुहोस्, नेपाललाई जनसांख्यिक अल्पसंख्या बनाएर फिजीकरणको बाटो हुँदै सुडानीकरण गर्ने यो एउटा ग्रान्ड कन्स्पिरेसीको डिजाइनमा आएको कुरा हो। यो सोरै आना गलत छ। नेपालको राष्ट्रिय सार्वभौम सत्ता र नेपालको अखण्डता विरुद्ध भोलि खेलोमेलो गर्नेहरूलाई स्पेस दिने कुरा हो। कसको योजनामा चाहिँ यो सबै भइरहेको छ? होइन, यो हेर्नुहोस्, अब यो अदृश्य लहरो तान्दा पहरो गर्जिन्छ। त्यसकारण यो विषयमा छुट्टै प्रोग्राम गरौँला। पिसमा कुरा गरेर यहाँ साध्यै छैन। यसको लागि तपाईँले समय छुट्याएर आधा घण्टा जति कुराकानी हामी गर्नुपर्छ, अर्को दिन गरौँला। म पोइन्टमा के भन्न चाहन्छु भने हामी समस्याको कुरा गरेर समय खेर फ्याँक्ने बेला होइन यो। अब राष्ट्रिय जागरण परिषदले एउटा आन्दोलन चलाएको छ। आनन्दराम पौडेलजीहरूले त्यसको अगुवाई गर्नुभएको छ। त्यहाँ 101 विद्वान बुद्धिजीवी हुनुहुन्छ, डाक्टर सुरेन्द्र केसी, त्यसपछि सूर्यनाथ उपाध्याय, अनि त्यसपछि तपाईँका यस्ता धेरै होनहार विद्वान बुद्धिजीवीहरूले, पूर्णबहादुर कार्कीजी लगायतका व्यक्तित्वहरूले यसको नेतृत्व गरिरहनु भएको छ र यो अभियानलाई हामीले निष्कर्षमा पुर्याउनुपर्छ। साध्यबहादुर भण्डारीजी लगायतले नेतृत्व गरेको यो अभियानलाई निष्कर्षमा पुर्याएर अहिले तत्काल हामीले गर्न सक्ने कुरा के छ भने हामीले लाखौं लाख गैर नेपालीलाई नागरिकता दिने, नागरिकता मकै भटमास जस्तो वारार्थी बाँड्ने यो काम गर्नको लागि लाइसेन्स दिए जस्तो अनुमति दिने, त्यसलाई लेजिटिमाइज गर्ने टाइपको यो विधेयक तुरन्तै फिर्ता लिनुपर्छ। त्यसलाई संसदबाट हामीले तुरन्तै फिर्ता लिनुपर्छ भनेर हामीले दबाब दिनै पर्छ। यसको लागि अब जनजागरण अभियान चलेका होलान्, मिडियामा क्याम्पेनिङ भएको होला, हुनुपर्छ भन्ने मेरो मान्यता हो। यो नागरिकता विधेयक अहिलेको लागि अत्यन्तै असान्दर्भिक, असामयिक र देश र जनताको भावना र विचार, देशको
राष्ट्रिय सार्वभौमसत्ताको प्रतिकूल कुरा हो, यसलाई स्थगित गर्नुपर्छ र यसको लागि प्रतिपक्षमा बसेको नेपाली कांग्रेस लगायत सबै दलहरू पनि सजग हुनुपर्छ। या त समस्या के छ भने नेपाली कांग्रेस लगायतका विपक्षी दलका नेताहरूको सबैभन्दा ठूलो जोड भनेको यो विधेयक पारित गर्नुपर्छ भन्ने छ। यो सरकारले मात्रै ल्याएको भन्ने अर्थमा तपाईँ नबुझ्नुहोस्, यो नेशनल इन्टरनेशनल ग्रान्ड कन्स्पिरेसीको एउटा खेल हो। त्यसकारणले गर्दाखेरि यसमा विपक्षीहरू, यसमा सरकारले ल्याउने मात्रै कुरो हुँदैन। जस्तो अब राज्य व्यवस्था समितिको कुरा तपाईँले गर्नुपर्छ, शशि श्रेष्ठजीले के बोल्नुभयो भन्ने पनि हामीलाई थाहा छ। त्यसकारणले अरू कुरा नगरौँ, अरूतिर अन्त चैतमा जनता भने जस्तो। अब एकातिर जनमत संग्रहको कुरा आछ, अर्कोतिर नागरिकता विधेयकको प्रसङ्ग छ। तपाईँलाई थाहा छ नि, गाउँघरतिर एउटा उखान छ, चितुवा कराउनु र सिंगारी बाख्रो हराउनु एकैचोटि भए जस्तो भयो। त्यसकारणले गर्दाखेरि यो विधेयक, यो राष्ट्रघाती नेचरको विधेयक हो, यसलाई फिर्ता गर्नुपर्छ। यहाँ तपाईँले यसो रूप पक्षमा त सुन्दर कुराहरू अलि ठिकै हो कि जस्तो भान पार्ने खालका कुतर्कहरू त्यहाँ स्थापित गरिएका छन्। जस्तो आमाको नाउँमा नागरिकता दिने भनिएको छ, के भनिएको छ, नागरिकताद्वारा वञ्चित गरिएका सबै नेपालीहरूलाई नागरिकता दिनुपर्छ भनिएको छ। के हाम्रो देशले अहिलेसम्म नागरिकताबाट वञ्चित गरेको छ आफ्नो नागरिकलाई? हामी भन्छौँ उच्च स्तरीय नागरिक छानबिन आयोग तुरन्तै गठन गरेर नक्कली नागरिकता खारेज गरेन, बोर्डरलाई हामीले रेगुलेट गरेनौँ, सके हामीले पर्खाल लगाउने हो। हेर्नुहोस्, यति सानो देश छ, यति थोरै होइन। डोनाल्ड ट्रम्पले मेक्सिकोको पर्खाल लगाउँछु मेक्सिकोको सीमामा भन्न सक्छन् भने हामीले त्यति भन्न सक्दैनौँ। यदि त्यो गर्न सक्दैनौँ, काँडे तार लगाउन सक्दैनौँ, पर्खाल लगाउन अहिले तत्काल सक्दैनौँ भने पनि हामीले सीमा रेगुलेट गर्नुपर्छ। होइन भने सूर्यनाथ उपाध्यायजीको भाषा सापट लिएर भन्छु, यो सानो देश, जनसङ्ख्याको हिसाबले 3.5 करोड म्याक्सिमम त्यति जनसङ्ख्या भएको यो देश छेउमा 1.25 अर्ब जनसङ्ख्या भएको देश छ। त्यहाँबाट भोलि वारार्थी यहाँ मान्छे आयो भने हामी जनसाङ्ख्यिक अल्पसङ्ख्या बनेर यो देश फिजीकरण हुन्छ। साथीहरूले सिक्किमीकरणको कुरा गर्नुहुन्छ, सिक्किमीकरणको भन्दा पनि खतरनाक मोडल सुडानीकरणको हो। त्यसकारण सुडान जस्तै ओमार अल बसिरले जसरी सुडानको एनेक्सेसन रोक्न सकेनन्, जसरी त्यहाँको सेपरेटेड मोमेन्टका मान्छेहरूलाई करापझाप पारेर समाप्त गर्न सकेनन्, किनभने प्रजातन्त्रमा सङ्ख्या बलको महत्त्व हुन्छ। त्यसकारणले गर्दाखेरि भोलिको कुरा आजै देख्नुपर्छ, दूरदर्शी भएर हामीले हेक्का राखेर यो तथाकथित जुन चलखेल छ देश विरुद्ध, जनता विरुद्ध, यो राष्ट्र विरुद्ध, हाम्रो समृद्धि विरुद्ध, विकास विरुद्ध जुन चलखेल भइरहेको छ त्यसलाई कम्प्लिट रोक्नुपर्छ। यो देशभक्त समाजवादी सरकारले यो कुरा हेक्का राख्नुपर्छ र वास्तवमा भन्ने हो भने यो देश जोगाउनु नि अहिलेको परम कर्तव्य हो। देश रक्षा भएन हामीले चमत्कारिक विकासहरू गर्न सक्छौँ। यो देशको सार्वभौम सत्ता जोगाउनु पर्यो भन्ने हाम्रो कन्सर्न हो। यहाँलाई समय विचारको लागि धेरै यो पिएनपी मिडियाले पनि बारम्बार मौका दिएको छ देशको पक्षमा, जनताको पक्षमा, राष्ट्रियताको पक्षमा। जनजागरण अभियान जस्तै गरी हामीले आफ्ना अभिव्यक्तिहरू एक्सप्रेस गर्ने मौका पाएको छौँ। तपाईँले यो जो उत्कृष्ट प्लेटफर्म उपलब्ध गराउनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद। पिएनपी मिडियाको उत्तरोत्तर प्रगति र उन्नतिको कामना गर्छु। सबै श्रोता दर्शक वृन्दहरूलाई पनि 10 औँला जोडेर नमन गर्न चाहन्छु। यो देश जोगाउँ, हाम्रो महान देशको गौरवलाई हामीले अझ उचाइमा पुर्याउँ। यो सगरमाथाको देश, यो हिमवत खण्ड, यसको गरिमा, मूल्य, महत्त्वलाई हामीले थप गौरवान्वित गर्दै अगाडि बढौँ भन्न चाहन्छु। तपाईँहरूले यो मौका दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि बातचित गरौँला। हस् त, थ्याङ्क यू सो मच। हस्, धन्यवाद।